प्रतिनिधि सभाको बैठकमा आगामी आर्थिक वर्षको बजेटको सिद्धान्त र प्राथमिकतामाथि छलफल चलिरहेको थियो। बैठकको अध्यक्षता उपसभामुख इन्दिरा राणाले गरेकी थिइन्। कांग्रेस सांसद रामहरि खतिवडाको बोल्ने पालो आएपछि उनले खतिवडालाई बोल्न समय दिइन्। रोस्टममा पुगेका सांसद खतिवडाले भने प्रतिनिधि सभा नियमावलीमा संसद बैठकमा मन्त्रीको उपस्थिति अनिवार्य भनेको छ, त्यसकारण मन्त्रीलाई म पर्खन्छु, मन्त्रीलाई उपस्थित गराउन अनुरोध गर्छु। यो परम्परा 2070 को संविधान सभामा पनि सम्बन्धित मन्त्री उपस्थित नहुँदा संसद स्थगन गरेर मन्त्री उपस्थित भएपछि चलाउने प्रचलन थियो, त्यतातिर ध्यान दिइयोस्। सभामुख महोदय, प्रतिनिधि सभा नियमावली अनुसार पनि सम्बन्धित मन्त्रीको उपस्थिति अनिवार्य छ, त्यसैले म मन्त्रीलाई बरु म पनि वेट गर्छु, उपस्थित गराउन अनुरोध गर्छु। यो परम्परा 2070 को संविधान सभामा पनि सम्बन्धित मन्त्री उपस्थित नहुँदा संसद स्थगन गरे पनि मन्त्री उपस्थित भएपछि बैठक चलाउने प्रचलन छ, त्यतातिर ध्यान दियोस्। खतिवडाले यसो भनेपछि बैठकको अध्यक्षता गरेकी राणाले माननीय सदस्यलाई मैले भनिसके राष्ट्रिय सभामा जवाफ दिन जानुभएको छ, जवाफ दिएपछि आइहाल्नुहुन्छ। माननीय सदस्यहरू, मैले अघि प्रश्न पारिसके राष्ट्रिय सभामा जवाफ दिने कार्यक्रममा प्रारम्भ भएकोले जानुभएको छ र जवाफ सकिएपछि आइहाल्नुहुन्छ। उपसभामुख र सांसद खतिवडा बीच सवाल जवाफ चलिरहेका बेला अर्थमन्त्री वर्षमान पुन बैठकमा आएका थिए। त्यसपछि सांसद खतिवडाले विषयवस्तुमा केन्द्रित भएर आफ्नो धारणा राख्न सुरु गरेका थिए। ग्लोबल टेलिभिजनका लागि अभिषेक सापकोटा, काठमाडौँ।